आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले आज कर्णाली प्रदेश लोक सेवा आयोगले आह्वान गरेको विज्ञापनको विषयमा जानकारी दिनेछौँ। 5औं तहको लागि विज्ञापन आह्वान गरेको छ। विभिन्न सरकारी सेवामा, स्थानीय सरकारी सेवामा र प्रदेश निजामती सेवाको लागि विज्ञापन आह्वान गरिएको छ। कुन कुन पदमा विज्ञापन आह्वान गरिएको छ, कति न्यूनतम योग्यता तोकिएको छ लगायतका विषयमा हामीले जानकारी लिनेछौँ। पहिला अप्राविधिक पदतर्फको कुरा गरौँ। अप्राविधिक पदतर्फ सहायक 5औं तहको लागि 40 जना माग गरिएको छ। लेखापालको लागि 2 जना माग गरिएको छ भने सहायक लेखापाललाई 11 जना माग गरिएको छ। त्यस्तै आलेपको लागि चाहिँ 15 जना माग गरिएको छ। खुलातर्फ 68 जना माग गरिएको छ भने महिलातर्फ 18 जना माग गरिएको छ। 5औं तहको लागि आदिवासी जनजातितर्फ 6 जना माग गरिएको छ। यो चाहिँ अप्राविधिक तर्फ थियो भने विभिन्न प्राविधिक पदहरूको बारेमा कुरा गरौँ। अहिले हामी सबै पदहरूको न्यूनतम योग्यताको कुरा गर्नेछौँ। प्राविधिक र अप्राविधिक सबै पदहरूको। तथ्याङ्क सहायकको खुलातर्फ 1 जना माग गरिएको छ भने महिलातर्फ 1 जना माग गरिएको छ। सब इन्जिनियरिङतर्फ पनि राम्रो सङ्ख्यामा विज्ञापन भएको छ। खुलातर्फ 40 जना माग गरिएको छ। महिलातर्फ 12 जना माग गरिएको छ भने आदिवासी जनजातितर्फ 2 जना माग गरिएको छ। मधेसीतर्फ 1 जना रहेको छ भने सब इन्जिनियरकै अर्को समूहमा खुलातर्फ 2 जना माग गरिएको छ भने महिलातर्फ 1 जना माग गरिएको छ। त्यस्तै प्राविधिक सहायक कृषितर्फको कुरा गरौँ। कृषितर्फ 38 जना माग गरिएको छ। खुलामा महिलामा 1 जना माग गरिएको छ। त्यस्तै खुलातर्फ पशु प्राविधिकमा 61 जना माग गरिएको छ भने रेन्जरमा 3 जना माग गरिएको छ। भू संरक्षण सहायकमा खुलातर्फ 4 जना माग गरिएको छ। महिलातर्फ रेन्जरमा 1 जना माग गरिएको छ भने भू संरक्षण सहायकमा पनि 1 जना माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फ रेन्जरमा 1 जना माग गरिएको छ। त्यस्तै महिला विकास निरीक्षक खुलातर्फ 8 जना माग गरिएको छ भने महिलातर्फ 1 जना माग गरिएको छ। कम्प्युटर अपरेटरमा पनि खुलातर्फ 15 जना माग गरिएको छ भने कम्प्युटर टेक्निसियनमा खुलातर्फ 1 जना माग गरिएको छ। शिक्षातर्फको प्राविधिक सहायकतर्फ 14 जना माग गरिएको छ। खुलामा महिलातर्फ 1 जना माग गरिएको छ। आदिवासी जनजातितर्फ 1 जना माग गरिएको छ। त्यस्तै पथ प्रदर्शकको लागि खुलातर्फ 1 जना, कविराजको लागि खुलातर्फ 5 जना र महिलातर्फ 1 जना माग गरिएको छ। त्यस्तै खुलातर्फ हेल्थ असिस्टेन्टको लागि खुलातर्फ 22 जना माग गरिएको छ। महिलातर्फ 5 जना माग गरिएको छ। आदिवासी जनजाति 1, मधेसी 1, दलित 1 जना माग गरिएको छ। त्यस्तै स्टाफ नर्समा पनि राम्रो सङ्ख्यामा विज्ञापन भएको छ। स्टाफ नर्समा खुलातर्फ 45 जना माग गरिएको छ। महिलातर्फ 11 जना माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फ 9 जना माग गरिएको छ। मधेसीतर्फ 8 जना माग गरिएको छ भने दलिततर्फ 3 जना माग गरिएको छ। अपाङ्गतर्फ 2 जना माग गरिएको छ। स्टाफ नर्सको पिछडिएको क्षेत्रतर्फ 1 जना माग गरिएको छ। त्यस्तै खुला पहेनामा 16 जना र महिलातर्फ 1 जना माग गरिएको छ। रेडियोग्राफरको खुलातर्फ 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना माग गरिएको छ। त्यस्तै ल्याब टेक्निसियनतर्फ खुलामा 6 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना माग गरिएको छ। त्यस्तै फार्मेसी सहायकमा खुलातर्फ 3 जना माग गरिएको छ। महिलातर्फ 1 जना, त्यस्तै आदिवासी जनजातितर्फ 1 जना माग गरिएको छ। त्यस्तै मधेसीतर्फ 1 जना माग गरिएको छ। फिजियोथेरापी सहायकमा खुलातर्फ 2 जना र महिलातर्फ 1 जना माग गरिएको छ। मेडिकल रेकर्डर सुपरभाइजरमा खुलातर्फ 3 जना माग गरिएको छ र महिलातर्फ 1 जना माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फ पनि 1 जना माग गरिएको छ। डेन्टल हाइजेनिस्ट खुला 1 र महिला 1 जना माग गरिएको छ भने एनेस्थेसिया सहायकमा पनि खुलातर्फ 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना माग गरिएको छ। बायोमेडिकल टेक्निसियन खुला 1 जना र इसिजी टेक्निसियन खुला 1 जना माग गरिएको छ। अब परीक्षा कार्यक्रमतर्फ लागौँ। सबै प्रशासन सेवाका पदहरूमा सहायक प्रशासनतर्फ लेखापाल र आलेप सहायकको लागि प्रथम पत्र र द्वितीय चरणका परीक्षाहरू हुनेछन्। प्रथम चरणको प्रथम पत्रको परीक्षा 2078 फागुन 14 गते दिउँसो 1 बजे तोकिएको छ भने द्वितीय चरणका परीक्षाहरू प्रथम चरणको नतिजासँगै तोकिने जानकारी लोक सेवा आयोगले गरेको छ। त्यस्तै प्राविधिक तर्फका विभिन्न पदहरूको परीक्षाको कुरा गरौँ। प्राविधिक सहायक कृषितर्फ चैत 5 गते दिउँसो 1 बजे हुँदैछ भने तथ्याङ्क सहायक तर्फ चाहिँ चैत 6 गते बिहान 7:30 बजे हुँदैछ।
रेन्जरको र भू संरक्षण सहायकको चैत्र 8 गते परीक्षा हुँदैछ। कम्प्युटर अपरेटरको चैत्र 9 गते, कम्प्युटर टेक्निसियनको चैत्र 11 गते, त्यस्तै सब इन्जिनियरिङ तर्फका पदहरूमा चैत्र 12 गते, त्यस्तै सब इन्जिनियरिङको बिएनआर तर्फ चाहिँ बिल्डिङ एन्ड आर्किटेक्चर तर्फ चाहिँ 13 गते हुँदैछ परीक्षा चैत्रको। पथ प्रदर्शक सङ्ग्रहालय पथ प्रदर्शकको चाहिँ चैत्र 13 गते नै हुँदैछ भने हेल्थ असिस्टेन्टको चैत्र 14 गते, त्यस्तै स्टाफ नर्सको 15 गते, रेडियोग्राफर स्वास्थ्य तर्फको 16 गते, ल्याब टेक्निसियनको 17 गते, त्यस्तै प्राविधिक सहायक शिक्षातर्फ 19 गते, फार्मेसी सहायकको 20 गते चैत्र, त्यस्तै फिजियोथेरापी सहायकको चैत्र 20 गते नै छ भने 21 गते मेडिकल रेकर्डर सुपरभाइजरको पद रहेको छ चैत्र 21 गते, त्यस्तै पहेनको लागि चैत्र 22 गते, एनेस्थेसिया सहायकको लागि चैत्र 23 गते परीक्षा हुँदैछ। बायोमेडिकल टेक्निसियनको लागि चैत्र 23 गते नै परीक्षा रहेको छ भने कविराजको लागि चैत्र 24 गते, डेन्टल हाइजेनिस्टको लागि र इसिजी टेक्निसियनको लागि चैत्र 25 गते रहेको छ भने पशु प्राविधिकतर्फ चैत्र 26 गते परीक्षा रहेको छ दिउँसो 1 बजे। त्यस्तै महिला विकासको लागि महिला विकास निरीक्षक 5औँ तहको लागि चैत्र 12 गते दिउँसो 1 बजे परीक्षा हुँदैछ र यो प्रथम चरणको परीक्षा हो। त्यसपछि द्वितीय चरणका परीक्षाहरू प्रथम चरणको नतिजा प्रकाशन हुँदा तय गरिनेछ र यसको परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत हुनेछ। त्यस्तै परीक्षा फर्म भर्न 400 रुपियाँ लाग्नेछ र प्रत्येक समावेशी समूहको लागि थप 200 रुपियाँ बुझाउनु पर्नेछ। अनलाइनबाट मात्रै फर्म भर्न सकिन्छ, कनेक्ट आइपिएसबाट पैसा पेमेन्ट गर्न सकिन्छ भने बैंक भाउचर प्रिन्ट गरेर बैंक मार्फत पनि बुझाउन सकिन्छ र अपलोड गर्नुपर्ने कागजातहरू जेपिजे र पिडिएफ फर्मेटमा तपाईँले अपलोड गर्नुपर्नेछ। वेबसाइट ppsc.कर्णाली.gov.np मा गएर तपाईँले फर्म भर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति माघ 17 गतेसम्म रहेको छ र दोब्बर दस्तुर तिरेर तपाईँले 2078 माघ 24 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। उमेर हद चाहिँ 2078 माघ 17सम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको भए पनि हुन्छ भने महिला तथा अपाङ्गको लागि 40 वर्षको उमेर हद तोकिएको छ। बहालवाला निजामती सेवाका कर्मचारीहरूलाई उमेर हद लाग्ने छैन। र अब न्यूनतम योग्यताको कुरा गरौँ। आवश्यक न्यूनतम योग्यता सहायक जुन प्रशासनतर्फको लागि जुनसुकै विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको भए हुन्छ। त्यस्तै लेखा सहायकको लागि व्यवस्थापन वाणिज्य शास्त्र वाणिज्य शास्त्रमा वा अर्थशास्त्र गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिएर +2 उत्तीर्ण अथवा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भए हुन्छ। त्यस्तै आलेप सहायकको लागि व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिएर प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ आलेप सहायकको लागि। अब तथ्याङ्क सहायकको लागि के योग्यता चाहिन्छ त्यो कुरा गरौँ। तथ्याङ्क सहायकको लागि तथ्याङ्क शास्त्र वा गणित विषय सहित कुनै एक विषयमा स्नातक उत्तीर्ण हुनुपर्छ। यो ख्याल गर्नु होला, यसको लागि स्नातक रहेको छ। त्यस्तै सब इन्जिनियर्स को सबै समूहहरूको लागि सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण हुनुपर्छ। त्यस्तै प्राविधिक सहायकतर्फ जुन कृषिको रहेको छ, कृषि र भेटनरी, त्यो सबैमा सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भने तालिमको अवधि तोकिएको पनि छ कुनै पदहरूमा। त्यस्तै रेन्जरको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट वन विज्ञान विषय लिएर प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ भने भू संरक्षण सहायकको लागि पनि सोही योग्यता तोकिएको छ। त्यस्तै कम्प्युटर अपरेटरको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिएर +2 उत्तीर्ण गरेको हुनुपर्छ वा मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट 6 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्छ वा मान्यताप्राप्त शिक्षण संस्थाबाट +2 वा सोसर उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्किल्ड म्यान पावरको लागि सञ्चालित 6 महिने कम्प्युटर तालिम प्राप्त गरेको भए पनि तपाईँले यो कम्प्युटर अपरेटरमा फर्म भर्न सक्नुहुन्छ। कम्प्युटर टेक्निसियनको लागि कम्प्युटर मर्मत सम्बन्धी 1 वर्षको तालिम आवश्यक पर्छ र मान्यताप्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गर्नुभएको छ र कम्प्युटर मर्मत सम्बन्धी 6 महिनाको तालिम लिनुभएको छ भने पनि फर्म भर्न सकिन्छ। महिला विकास निरीक्षकको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै प्राविधिक सहायक शिक्षा प्रशासनको लागि
शिक्षाशास्त्रमा प्रमाणपत्र तह उत्तीर्ण हुनुपर्छ। सङ्ग्रहालय पथ प्रदर्शकको लागि इतिहास वा संस्कृति विषयमा स्नातक, याद गर्नु होला, यसमा चाहिँ स्नातक आवश्यक छ। यहाँ हामीले 2वटा तथ्याङ्क सहायक र सङ्ग्रहालय पथ प्रदर्शकको लागि स्नातक माग गरिएको छ। त्यस्तै कविराजको लागि आयुर्वेद विषयमा प्रमाणपत्र तह, हेल्थ असिस्टेन्टको लागि सामान्य चिकित्सामा प्रमाणपत्र तह, स्टाफ नर्सको लागि नर्सिङ विषयमा प्रमाणपत्र तह, पहेनको लागि पहेन वा नर्सिङमा प्रमाणपत्र तह, रेडियोग्राफरको लागि रेडियोग्राफीमा प्रमाणपत्र तह, ल्याब टेक्निसियनको लागि हेल्थ ल्याब विषयमा प्रमाणपत्र तह वा एसएलसी उत्तीर्ण गरी ल्याब टेक्निसियन विषयमा 2 वर्ष 6 महिनाको तालिम आवश्यक छ। त्यस्तै फार्मेसी सहायकको लागि फार्मेसीमा प्रमाणपत्र तह, फिजियोथेरापीको लागि फिजियोथेरापी विषयमा प्रमाणपत्र तह उत्तीर्ण आवश्यक छ। मेडिकल रेकर्डरको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट तथ्याङ्कशास्त्र वा गणित विषयमा प्रमाणपत्र तह, डेन्टल हाइजिनिस्टको लागि डेन्टल हाइजिन विषयमा प्रमाणपत्र तह, एनेस्थेसिया सहायकको लागि हेल्थ असिस्टेन्ट र स्टाफ नर्स कोर्स उत्तीर्ण गरेर 3 महिना तालिम लिएको हुनुपर्छ। बायोमेडिकल टेक्निसियनको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट आइएससी विज्ञान विषय लिएर 12 कक्षा उत्तीर्ण गरी बायोमेडिकल टेक्निसियन विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्छ। त्यस्तै इसिजी टेक्निसियन स्वास्थ्यतर्फको यो पदको लागि सामान्य चिकित्सा विषयमा प्रमाणपत्र तह उत्तीर्ण वा विज्ञान विषयमा स्नातक उपाधि प्राप्त गरी सम्बन्धित विषयमा 9 महिनाको तालिम लिएको हुनुपर्छ। यो चाहिँ हामीले विभिन्न पदहरूको लागि आवश्यक न्यूनतम योग्यताको कुरा गरेका छौँ। र एउटा कुरा जानकारी लियौँ, विविध सेवाको महिला विकास निरीक्षक तर्फका पदहरूमा महिला मात्र उम्मेदवार हुन पाउँछन्। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला है त। यो चाहिँ थप सूचना भनेर लोकसेवा आयोगले राखेको छ। कर्णाली प्रदेश लोकसेवा आयोगले विविध सेवाको महिला विकास निरीक्षक पदको लागि चाहिँ महिला मात्र उम्मेदवार हुन पाउनुहुन्छ। साथै यदि तपाईँको विभिन्न विषयमा न्यूनतम योग्यता पुगेको छ भने कृपया सबै विषयमा भर्नुहोला। यो एकदमै राम्रो अवसर पनि रहेको छ सेवा प्रवेशको लागि। यदि तपाईँ सेवा प्रवेश गर्नुभएको छैन भने र राम्रो सङ्ख्यामा विज्ञापन भएको छ यो प्रशासनतर्फका पदहरूमा पनि र तपाईँले यी विभिन्न विषयको तयारीको लागि विशेष गरेर यो प्रशासन सेवातर्फको सहायक, लेखा सहायक, त्यस्तै तथ्याङ्क सहायक र मेडिकल रेकर्डरको लागि तपाईँले हाम्रो वेबसाइट ayogtayariNepal.com मा जान सक्नुहुन्छ र त्यस्तै हाम्रो आयोग तयारी नेपाल मोबाइल एप्लिकेसन मार्फत विभिन्न सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ तथ्याङ्क सहायक र मेडिकल रेकर्डरको क्लास चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला। 98 21 90 49 57 मा तपाईँले फोन गरेर आफ्नो बुकिङ गर्न सक्नुहुनेछ क्लासको लागि। र अन्य यस्तै विभिन्न सामग्रीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।